नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ हाम्रो अनदर न्यू भिडियोमा। आज म तपाईहरुलाई बताउँछु कृषि विकास बैंकको चाहिँ 24 गते 3 महिना 24 गतेको विज्ञापन खुलाएको छ र विज्ञापनमा मैले विभिन्न तहको लागि विज्ञापनको बारेमा जानकारी दिएको छु। भिडियो हेर्नु भएको छैन भने डिस्क्रिप्सनमा लिंक छ, त्यो गएर हेर्न सक्नुहुन्छ। र आज म यिनै विभिन्न तहहरूको जुन विज्ञापन खुलाएको छ त्यसको सबै विषयको मतलब सबै तहको पाठ्यक्रम लिएर आएको छु। पाठ्यक्रमलाई पनि विस्तृत हेर्नु होला। म पाठ्यक्रम त्यसको बारेमा लिएर आएको छु। तपाईँ हेर्नु भएको छैन, यदि तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने बैंकिङ सेक्टरमा जागिर गर्न, कृषि विकास बैंकको बैंकिङ सेक्टरमा जागिर गर्न भने भिडियो हेर्नु भएको छैन भने सिलेबस मतलब आज म सिलेबस बनाइरहेको छु। भिडियो चाहिँ विज्ञापनको भिडियो तल डिस्क्रिप्सनमा छ, त्यो गएर हेर्न सक्नुहुन्छ। र म कृषि विकास बैंकको खुल्ला तथा समावेशी प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रमको चाहिँ पदको विवरण भन्दाखेरि पद चाहिँ शाखा प्रमुखको जुन खुलाएको छ, शाखा प्रमुखमा 8औं तहको रहेको र सेवा चाहिँ प्रशासनभित्रको रहेको छ। र परीक्षाको किसिम यसमा 2 किसिमको हुनेछ। एउटा परीक्षा लिखितको हुन्छ परीक्षा, त्यसपछि 200 पूर्णाङ्कको र अन्तर्वार्ता 330 पूर्णाङ्कको हुन्छ। लिखित परीक्षा 200 र अन्तर्वार्ता 300 राखिएको छ। र न्यूनतम शैक्षिक योग्यता र अनुभव चाहिँ मान्यता प्राप्त विश्वविद्यालयबाट अर्थशास्त्र, कानुन व्यवस्थापन, सूचना प्रविधि विषयमा प्रथम श्रेणीमा स्नातकोत्तरता उत्तीर्ण भई नेपाल राष्ट्र बैंकका वर्गको इजाजत बैंक वित्तीय संस्था अधिकृत स्तरको पदमा कम्तीमा 4 वर्षको कार्य अनुभव भएको हुन पर्यो। र पाठ्यक्रमको उद्देश्य छ बैंकिङ शाखा प्रबन्धक प्रशासन तहको चाहिँ 8 पदका लागि गर्नुपर्ने निर्धारित कार्य विवरणलाई समेत दृष्टिगत गरी तोकिएको न्यूनतम शैक्षिक योग्यता को पुगेका योग्य उम्मेदवारहरूबाट व्यवस्थापन, अर्थशास्त्र, कानुन, सूचना प्रविधि विषय तथा अन्य बैंकिङ कारोबार सम्पादनका सन्दर्भमा उम्मेदवारहरूको सैद्धान्तिक र व्यावहारिक ज्ञानको परीक्षण र समस्या पहिचान गरी समाधान गर्नु प्रस्तुत पाठ्यक्रमको उद्देश्य रहेको छ। र यहाँ लिखितको परीक्षा कसरी हुन्छ भने चाहिँ 2टा पत्र हुन्छ, एउटा प्रथम पत्र, एउटा दोस्रो पत्र। र प्रथम पत्रको जहाँ साथी 1 नम्बरमा जाउँ, प्रथम पत्र जुन कानुन व्यवस्थापन वित्त तथा बैंकिङ सम्बन्धीको विषयगत हुन्छ र यसमा विभिन्न कुराहरू सोधिनेछ, जसमा यस अन्तर्गत पनि खण्ड क र ख गरेर 2टा किसिमको प्रश्न आउँछ। जुन कि प्रश्नको प्रकृति एउटा छोटो उत्तरात्मक र लामो उत्तरात्मक। र छोटो त्यसपछि म यहाँ देखाउँछु, हेर्न सक्नुहुन्छ 2 टाइपको हुन्छ। यो चाहिँ यो प्रथम पत्रको रहेको छ र यसमा पनि 2 खण्डको आउँछ। एउटा चाहिँ प्रश्नको प्रकार हेर्न सक्नुहुन्छ, छोटो उत्तरात्मक, लामो उत्तरात्मक, छोटो उत्तर, लामो उत्तर। त्यसपछि समस्या पहिचान, कारण र समाधानका उपायहरूको बारेमा प्रश्न आउँछ। र छोटो उत्तरको लागि 4 वटा प्रश्न गरिनेछ यसभित्र, हेर्न सक्नुहुन्छ यसमा 4 वटा। लामो उत्तरको लागि 3 वटा प्रश्न। छोटो उत्तरको लागि फेरि अर्को 2 नम्बर, सरी यो खा नम्बरको, सरी कामा यति छ र खा खण्डमा छोटो उत्तर 2टा प्रश्न र लामो उत्तरको 2टा प्रश्न र एउटा समस्या समाधान गर्नको लागि एउटा जटिल क्वेसन आउँछ, एउटा क्वेसन। र चाहिँ खण्ड काको चाहिँ 5 नम्बरको 4 वटा क्वेसन हुन्छ भने 5 अङ्क पाउनुहुनेछ, 4 वटा गर्नुहुन्छ भने। र त्यसपछि एउटा प्रश्नको 5 नम्बर र जम्मा 20 अङ्क भारको हुन्छ। 5 चौको 20 भने कि एउटा प्रश्न गर्नुभएको छ भने 5 नम्बर पाउनुहुनेछ। त्यस्तै खण्डका अन्तर्गतकै चाहिँ एउटा लामो 3 वटा जुन प्रश्न छ, जस अन्तर्गत 10 नम्बरको एउटा प्रश्न हुन्छ र जम्मा 30 मार्कको हुन्छ। त्यस्तै खण्ड खा अन्तर्गत 2 प्रश्न जुन राखिएको छ, यो 2 प्रश्न, एउटा 5 नम्बरको लागि एउटा भन्नाले 2टा प्रश्न 10 नम्बर पाउनुहुनेछ। त्यसपछि 10 नम्बरको लागि 2टा प्रश्न हुन्छ र 20 नम्बरको हुन्छ। त्यसपछि एउटा समस्या समाधानको जुन छ त्यो यसमा 20 नम्बरको हुन्छ र एउटा क्वेसन मात्र हुन्छ। र टोटल गरेर तपाईँले हेर्न सक्नुहुन्छ, यो टोटल मतलब टोटल गरेर 100 मार्कको यो खण्ड काको माने प्रथम पत्रमा तपाईँले प्रश्नको उत्तर दिन पर्ने हुन्छ। र जम्मा उत्तराङ्क 40 रहेको छ र समय 3 घण्टाको पाउनुहुनेछ। अब हामी द्वितीय खण्डतिर जान्छौँ, जुन कि सेवा सम्बन्धी, जुन बैंकिङ सेक्टरको सेवा सम्बन्धी प्रश्न सोधिनेछ। यसमा पनि खण्ड का र खण्ड खा गरेर 2टा गरिएको छ। त्यसपछि हामी यसमा खण्ड काको जान्छौँ भने खण्ड कामा चाहिँ छोटो उत्तर र लामो उत्तरको रहेको छ। यो हामी रिड गरौँ। छोटो उत्तर आउने प्रश्न 4 वटा र लामो उत्तर आउने 3 वटा प्रश्न आउँछ। र छोटो उत्तरको एउटा प्रश्न बापत 5 अङ्क र 20 नम्बरको, र लामो उत्तरको 3 वटा जुन प्रश्न आउँछ त्यो 10 नम्बरको, 3 वटा हुन्छ 30 नम्बरको हुन्छ। र त्यस्तै गरी हामी खण्ड खातिर जाने, यहाँ खण्ड खा जाउँ।
खण्ड खामा चाहिँ हेर्न सक्नुहुन्छ छोटो उत्तर आउने दुईटा प्रश्न र लामो उत्तर आउने पनि दुईटा र छोटो उत्तरको अङ्कभार 5 जुन कि 10 नम्बरको हुन्छ दुईटा र लामो उत्तरको अङ्कभार एउटा प्रश्नको 10 र दुईटा प्रश्न हुन्छ 20 नम्बर र यसमा चाहिँ समस्या पहिचान र समाधानका उपायहरूको बारेमा पनि क्वेसन आउँछ जुन एउटा आउँछ र 20 नम्बरको हुन्छ र टोटल 100 हुन्छ यानी कि यसमा पनि तपाईले 40 ल्याएर पास हुने 3 घण्टाको समय रहेको छ र यसरी नै तपाईहरुले 200 नम्बरको पूर्णाङ्कको चाहिँ यो प्रश्नहरु पाउनुहुनेछ र यसमा विभिन्न मतलब खण्ड गरेर प्रश्नहरु आउँछ र त्यही अनुसार तपाई पढ्नुपर्ने हुन्छ अनि कि दुईटा प्रश्न भित्रमा चाहिँ एउटा कानुन व्यवस्थापन वित्त तथा बैंक सम्बन्धी रहेको छ र दोस्रोमा सेवा सम्बन्धी रहेको छ तपाईले तल पहिले हेर्नुहुन्छ कि कसरी सेवा सम्बन्धीको प्रश्नहरु हुन्छ र कसरी सिलेबसहरु हुन्छ त्यो तपाई अहिले म देखाउँछु सो साथीहरु हेर्न सक्नुहुन्छ यहाँ के लेखेको छ भने द्रष्टव्यमा लिखित परीक्षाको प्रश्नपत्र नेपाली वा अंग्रेजी दुवै भाषामा सोधिनेछ सबै प्रश्नको उत्तर अनिवार्य हुनेछ र लिखित परीक्षामा परीक्षार्थीले नेपाली र अंग्रेजी भाषामध्ये कुनै एक दुवै भाषामा उत्तर दिन सक्नेछन् दोस्रो नम्बर पढ्नुस् बुदा के लेखिन्छ भने पाठ्यक्रममा भएका यथासम्भव सबै पाठ्यांशका इकाइहरू समावेश हुने गरी प्रश्न सोधिनेछ त्यसै 3 नम्बरमा यस पाठ्यक्रममा योजना अन्तर्गत पत्र विषयगतका विषयवस्तुका जे सुकै लेखिएका भए तापनि पाठ्यक्रममा परेका ऐन नियम तथा नीतिहरू परीक्षाको मितिभन्दा 3 महिना अगाडि संशोधन खारेज वा थपघट भई कायम रहेको विद्यमान ऐन नियमलाई यस पाठ्यक्रममा समावेश भएको सम्झनु पर्ने हुन्छ 3 महिनामा केही परिवर्तन आउँछ भने उसमा समावेश हुन्छ र 4 नम्बरमा लिखित परीक्षाको प्रत्येक पत्रको उत्तीर्णाङ्क न्यूनतम 40% अंक रहेको छ र लिखित परीक्षामा सफल भई उक्त क्रमको छनौट भएका उम्मेदवारहरू मात्र अन्तर्वार्ता परीक्षामा सम्मिलित हुन पाउनेछन् 5 नम्बरको बीच बुदा हेरौँ भने विषयगत प्रश्नहरू हकमा एउटा लामो प्रश्न वा एउटै प्रश्नका दुई भन्दा बढी भाग यानी मोर पार्ट अफ सिंगल क्वेशन वा एक प्रश्न अन्तर्गत 2 वा बढी टिप्पणीहरू सोध्न सकिनेछ त्यस्तै हामी अब जान्छौं छैठौं पाठ्यक्रम संस्कृत लागू मिति चाहिँ 2077 8 महिना 15 को रहेको छ र प्रथम पत्र कानुन व्यवस्थापन वित्त तथा बैंकिङ सम्बन्धीको जुन मन भनेछु खण्डका को लागि कानुन र व्यवस्थापन सम्बन्धी प्रश्न जुन सोध छ त्यसमा चाहिँ छोटो उत्तरको 4 वटा प्रश्न र लामो उत्तरको 3 वटा प्रश्न गरेर 50 नम्बरको यसमा सोधिनेछ खण्डका र खा दुईटा पत्रको एउटा पत्रको 2 खण्ड हुन्छ र त्यसमा फरक राखेको छ म माथि बताइसकेको छु सही अनि रफ छ र हेर्न सक्नुहुन्छ चाहिँ लामो उत्तरको लागि 4 र चाहिँ 5 अंकको 20 नम्बर छोटो उत्तरको चाहिँ 4 वटा प्रश्न र 5 अंकको 20 नम्बर हुनु त्यसपछि 3 वटा लामो उत्तरात्मक प्रश्न 10 अंकको एउटाको हुन्छ 30 नम्बरको टोटल 50 र पाठ्यक्रम इकाइ विभाजन के गरिएको छ भने बुदा नम्बर 1 प्रश्न संख्या 1 पाउनुहुन्छ 2 को 2 एक वटा प्रश्न आउँछ 3 र 4 बाट एउटा प्रश्न सोधिनेछ र 5 र 6 बाट एउटा र 7 बाट एउटा 8 बाट एउटा 9 र 10 बाट एउटा प्रश्न यसरी सोधिनेछ यसैबाट तपाईको लामो छोटो सबै प्रश्नहरु सोधिनेछ र हामी 1 नम्बर जाउँ ऐन तथा नियम लेखेको छ जुन ऐन तथा नियममा जाउँ साथीहरु हेर्नुहोस् नेपाल राष्ट्र बैंकको ऐन 2058 पढ्नी तपाईले यस भित्रका क्वेशनहरु पढ्नको लागि तपाईले ऐन 2058 पढ्नी यसबाट प्रश्न आउँछ बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 पढ्नी बैंकिङ कसुर तथा सजा ऐन 2074 पढ्नी सम्पत्ति शुद्धिकरण भनी मनी लन्ड्रिङ निवारण ऐन पढ्नु होला त्यसपछि 2064 तथा नियमावली 2073 आयकर ऐन 2058 नेपाल राष्ट्र बैंकबाट जारी एकीकृत निर्देशन विनियम अधिकार पत्र ऐन 2034 कंपनी ऐन 2063 विद्युतीय कारोबार ऐन 2063 ऋण असुली ऐन 2058 यति कुराहरु तपाईले पढ्नुपर्ने हुन्छ तपाई कपीमा नोट गर्न सक्नुहुन्छ या स्क्रिनशट गर्न सक्नुहुन्छ भिडियोको दोस्रो नम्बरमा छ अर्गनाइजेसन डेभलपमेन्ट एन्ड म्यानेजमेन्टबाट आउँछ जुन कि अर्गनाइजेसन थ्योरीजबाट क्वेशन आउँछ अर्गनाइजेसन डेभलपमेन्ट प्रोसेसबाट क्वेशन आउँछ अर्गनाइजेसन डेभलपमेन्ट एन्ड ग्रुप एन्ड इन्टर ग्रुप लेभलबाट क्वेशन आउँछ चेन्जिङ अर्गनाइजेसनल कल्चरबाट त्यसपछि म्यानेजमेन्ट प्याकेज फंक्सन प्रोसेस त्यसपछि इभल्युसन अफ म्यानेजमेन्ट थस्ट त्यसपछि इमर्जिङ एप्रोच
एन्ड म्यानेजमेन्टबाट क्वेसन आउँछ। 3 नम्बरमा हेर्नुस् स्ट्र्याटेजिज प्लानिङ जुनमा प्रोसेस असाइनमेन्ट अफ अर्गनाइजेसनल इन्भाइरोमेन्ट, त्यसपछि फर्मुलेसन इन्भाइरोमेन्ट स्क्यानिङ एन्ड SWOT एनालाइसिस, त्यसपछि स्ट्रेट फर्मुलेसन, त्यसपछि इम्प्लिमेन्टेसन इभ्यालुएसन एन्ड कन्ट्रोल, रिड ओसन भर्सेस ब्लू ओसन स्ट्रेच, यतिबाट क्वेसन आउँछ। त्यसपछि इमर्जिङ कन्सेप्ट अफ म्यानेजमेन्टबाट क्वेसन आउँछ जुन कि रोल अफ म्यानेजरबाट आउँछ। लिडरसिप क्वालिटी स्किल्स च्यालेन्ज अर म्यानेजर्सबाट क्वेसन आउँछ। HRM मिनिङ अप्रोच, त्यसपछि अप्रोच एन्ड कम्पोनेन्ट्स अफ HRMबाट क्वेसन आउँछ। HR प्लानिङबाट क्वेसन आउँछ। जब डिस्क्रिप्सन, जब स्पेसिफिकेसन एन्ड जब एनालाइसिस, त्यसपछि पर्फर्मेन्स म्यानेजमेन्टबाट क्वेसन आउँछ। कम्पेन्सेसन, त्यसपछि कन्टेम्पोरेरी च्यालेन्ज एन्ड प्रब्लम अफ HRM, लेबर रिलेसन एन्ड नेगोसिएसन्स स्ट्रेज, HRB प्लान एन्ड डेभलपमेन्ट, त्यसपछि कैरियर पाथ, सक्सेसर प्लानिङ, त्यसपछि इन्डस्ट्रियल रियलिजन एन्ड कलेक्टिभ बार्गेनिङबाट आउँछ। OB फङ्सनलबाट क्वेसन आउँछ। अफ OB फङ्सनल ग्रुप डाइनामिक मोटिभेसन, कम्युनिकेसन, टाइम म्यानेजमेन्ट, कन्फ्लिक्ट म्यानेजमेन्ट, मिटिङ म्यानेजमेन्ट, डिस्कसन मेकिङ एन्ड प्रब्लम सल्भिङबाट क्वेसन आउँछ। क्वालिटी अफ म्यानेजमेन्टबाट क्वेसन आउँछ जुन क्वालिटी अफ म्यानेजमेन्ट कसरी हो, TQM भन्छन् जसलाई। TQM टिचिङ, त्यसपछि फ्याक्टर अफोर्डिङ क्वालिटी, बेन्चमार्किङ एन्ड क्वालिफिकेसन, एसर टिचिङ म्यानेजमेन्ट, च्यालेन्जिङ एन्ड डेभलपमेन्ट इन अर्गनाइजेसन, सेरेमनी म्यानेजमेन्ट एन्ड च्यालेन्जिङ म्यानेजमेन्ट, स्ट्रेट म्यानेजमेन्टबाट क्वेसन आउँछ। त्यसपछि क्रेडिट अपरेसनबाट क्वेसन आउँछ जुनको फ्रन्ट अफिस, ब्याक अफिस एन्ड रिस्क लिमिट फ्लो अफ डकुमेन्ट एन्ड प्रोसेसिङ फर एप्रुभल, लोन डकुमेन्टेसनको कुराहरूबाट क्वेसन आउँछ। रिस्क म्यानेजमेन्ट एन्ड कन्ट्रोल कसरी गर्ने, रिस्क म्यानेजमेन्ट एन्ड म्यानेजर एन्ड कन्ट्रोल मोडलिस्ट अफ भेरियस रिस्क एप्लिकेसन इन द ब्याङ्किङ बिजनेस, इन्टर्नल कन्ट्रोल म्याचिङ एन्ड रिस्क म्यानेजमेन्ट, NRP डाइरेक्टिभ रिग्रेटिङ रिस्क म्यानेजमेन्ट, त्यसपछि IT बाट क्वेसन आउँछ। NRB IT पोलिसी एन्ड IT गाइडलाइन्स एन्ड साइबर क्राइम एन्ड ब्याङ्किङ इन्डस्ट्रिजबाट क्वेसन आउँछ। त्यस्तै हामी खण्डमा जान्छौँ। एक खामा जुन प्रश्न चाहिँ प्रथम पत्रको खण्ड पढ्यौँ हामी। खाबाट जान्छौँ भने खाबाट चाहिँ 2टा प्रश्न लामो र 2टा छोटो गरेर 5 अङ्कको छोटो आउँछ र 10 अङ्कको लामो आउँछ र टोटल 30 अङ्कको प्रश्न आउँछ र एउटा समस्या समाधान गर्नको लागि 20 नम्बरको क्वेसन आउँछ र बुधा 1, 2 र बुधा नम्बर 1 र 2बाट एउटा प्रश्न आउँछ र त्यसपछि 3, 4, 5बाट एउटा, 6, 7बाट एउटा, 8, 9बाट एउटा, 10बाट एउटा क्वेसन आउँछ। जुन फाइनान्सियल सिस्टम एन्ड मार्केटिङ इन नेपालबाट क्वेसन आउँछ। यी सबै कुरा तपाईँ आफै पढ्नु होला, म फटाफट भिडियो लामो भइ नजान्छ त्यही कारणले। त्यसपछि फाइनान्सियल इन्भेस्टमेन्ट एनालाइसिसबाट क्वेसन आउँछ जुन कि कसरी हामी क्यापिटल बजेटहरू वर्किङ कसरी, क्यापिटल म्यानेजमेन्ट कसरी गर्ने हैन कुराहरू आउँछ। 3 नम्बरमा फाइनान्सियल स्टेटमेन्ट कसरी हामी कन्सेप्ट अब्जेक्ट इम्पोर्टेन्ट हैन यसको बारेमा आउँछ। प्रोजेक्ट अपेरिसियलबाट क्वेसन आउँछ जुन कि हेर्न सक्नुहुन्छ, तपाईँ आफै भिडियो पज गरेर पढ्न सक्नुहुन्छ। इन्टरनेसनल अर्गनाइजेसनबाट क्वेसन आउँछ। ब्याङ्किङबाट क्वेसन आउँछ, हिस्ट्री के हो, ब्याङ्किङको रोल के हो हैन यस्ताबाट क्वेसन आउँछ। म्यानेजमेन्ट अफ कमर्सियल ब्याङ्क कसरी म्यानेजमेन्ट गर्ने हामी कमर्सियल ब्याङ्क त्यसकोबाट क्वेसन आउँछ। मर्जर एक्विजिसन एन्ड कोर्पोरेट
रिस्ट्रक्चरिङ एन्ड नेपालबाट क्वेसन आउँछ। नेसनल इकोनोमिक अकाउन्टिङबाट क्वेसन आउँछ। एनआरबी अनइफाइड डिस्ट्रिब्युटिङ ब्याङ्किङ एन्ड फाइनान्सियल इन्डस्ट्रिएसनबाट क्वेसन आउँछ। त्यस्तै द्वितीय पत्र सेवा सम्बन्धी आउँछ, जुन ब्याङ्कको सेवा सम्बन्धी रहेको छ, जुन यहाँ हेर्न सक्नुहुन्छ। यसभित्रको खण्डका नेपालको अर्थव्यवस्था कस्तो छ त्यसबाट क्वेसन आउँछ। लामो उत्तरको लागि 3वटा, छोटो उत्तरको लागि 4वटा प्रश्न आउँछ र 5 अङ्कको छोटो उत्तरात्मक र लामो उत्तरात्मक 10 अङ्कको भन्नाले 50 मार्कको हुन्छ यो। त्यस्तै हामी अब जान्छौँ एकछिन साथीहरू, यहाँ रहेको छ द्वितीय सेवाकालीनबाट 1 नम्बरमा हेर्न सक्नुहुन्छ। प्रोस्पेक्ट एन्ड च्यालेन्जिङ प्लान्टिङ इकोनोमिक डेभलपमेन्ट, यो तपाईँ आफै पढ्नु साथीहरू, हेर्न सक्नुहुन्छ। म स्क्रोल डाउन गरिदिन्छु, भिडियो पज गर्दै पढ्नु होला, भिडियो धेरै लामो भइसकेको छ त्यही कारणले। त्यसपछि ब्याङ्किङ व्यवसाय सम्बन्धी क्वेसन आउँछ, हेर्न सक्नुहुनेछ। यसरी भिडियो पज गर्दै पढ्नु होला। र आजको भिडियो यति नै। भोलि म अर्को नेक्स्ट सिलेबस बारे जानकारी लिएर आएको छु। आजको लागि यति नै। थ्याङ्क यू फर वाचिङ। लभ यू, टेक केयर। च्यानललाई सब्सक्राइब गरिदिनु। धन्यवाद।